नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 26 गते शनिबार, असार कृष्ण पक्षको औँसी उपरान्त असार शुक्ल पक्षको प्रतिपदा तिथि सन् 2021 जुलाई 10 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमालेको विवाद सहमति नजिक, पूर्व माओवादी नेता र खनाल नेपाल पक्षका पुराना र अनुभवी नेतालाई प्रक्रिया पुर्याएर केन्द्रीय कमिटीमा राख्ने सहमति। ओली र नेपालसँग परामर्श गरी आज औपचारिक सहमति तयार गर्ने कार्यदलको तयारी। चीनबाट ल्याइएको खोप सिधै प्रदेशमा, अमेरिकाले पनि 15 लाख मात्रा खोप दिने, खोप लगाएका सबैमा एन्टिबडी तयार। झण्डै एक दशकपछिको प्रयासपछि नेपाल भारत रेल सेवा सम्झौता, नेपालको रेललाई भारतबाट कार्गो ढुवानी सुविधा। अफगानिस्तान इरान सीमानाका तालिबानको नियन्त्रणमा, अमेरिकी सेना अगस्त 31 सम्म फिर्ता गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र कोपा अमेरिका फुटबलको तेस्रो स्थानका लागि कोलम्बिया र पेरुको खेल चल्दै। काया कैरनमा अब खबरको सिलसिला। पार्टी विभाजनको सम्भावित सङ्कट टार्न एमालेका दोस्रो तहका नेताहरू सम्मिलित 10 सदस्यीय कार्यदलले माओवादी केन्द्रसँग एकता हुनु अघिका संरचना क्रियाशील गराउने लगायत झण्डै आधा दर्जन विषयमा सहमतिको मस्यौदा तयार पारेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा प्रयोग गरिएको हस्ताक्षर फिर्तामा नेता माधव कुमार नेपाल समूह नमानेपछि त्यसबारे कस्तो भाषामा सहमति खोज्ने भन्ने विषय भने टुङ्गो लाग्न बाँकी छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता नेपाल बीचको शक्ति बाँडफाँडको विषय पनि दुई नेता बीचकै सहमतिबाट मात्र टुङ्गिनेछ। मस्यौदामा अध्यक्ष ओली र वरिष्ठ नेता नेपालसँग परामर्श गरेर आज औपचारिक सहमति पत्र तयार गर्ने कार्यदल सदस्यहरूको तयारी छ। हिजो 7 घण्टा भन्दा बढी बसेको बैठकमा जुटेको सहमतिले एमालेको आन्तरिक विवादलाई किनारा लगाउनेमा कार्यदलका नेताहरू विश्वस्त देखिन्छन्। उनीहरूको प्रतिक्रिया पहिलेको भन्दा बढी सकारात्मक छ। तर यसअघि नेताहरूबीच भएका भनिएका सहमति अन्तिम अवस्थामा भाँडिएका उदाहरणहरू पनि छन्। कार्यदल सदस्यहरूका अनुसार हिजो पार्टीका सबै संरचनालाई 2075 जेठ 2 को अवस्थाबाट सक्रिय बनाउने भन्नेमा सहमति जुटेको छ। कार्यदलका एक नेताका अनुसार पूर्व माओवादी नेता र खनाल नेपाल पक्षका पुराना र अनुभवी नेतालाई विधि र प्रक्रिया पुर्याएर केन्द्रीय कमिटीमा राख्ने सहमति भएको छ। पहिला केन्द्रीय कमिटी बसेर त्यसको विधि र प्रक्रियाबारे निर्णय हुनेछ, तर त्यसपछि केन्द्रीय कमिटी कति सदस्य बन्ने भन्नेमा चाहिँ यकिन छैन। दुवै पक्षका नेता सम्मिलित कार्यदलका सदस्यहरूले पार्टी र संसदीय दल संस्थागत हिसाबले चल्ने भन्नेमा सहमति गरेका छन्। कार्यदलका एक सदस्यको अनुसार पार्टीको 9औं महाधिवेशनबाट पारित कार्यदिशा र विधानलाई 2075 जेठ 2 मा फर्केर पालना गर्ने भन्नेमा पनि दुवै पक्ष मन्जुर छन्। विगतका कमी कमजोरीलाई बिर्सेर पार्टी भावनात्मक हिसाबले एकताबद्ध गर्न समग्र पार्टी पंक्तिलाई आह्वान गर्ने सहमति पनि भएको छ। प्रतिनिधि सभा विघटन र मुद्दाका सन्दर्भमा साझा भाषाको गृह कार्य भइरहेको छ। कार्यदल सदस्य प्रदीप गेवालीले पार्टीको भविष्य के होला भन्ने नेता कार्यकर्ताको चिन्तालाई अन्त्य गर्ने गरी आज शनिबार सहमतिका साथ टुङ्गोमा पुर्याइने बताउनु भएको छ। संविधानले दिएको पदीय भूमिका निर्वाह गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सिफारिस अनुसार मन्त्री परिषद विस्तार गरेको जवाब राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतलाई दिएको छ। राष्ट्रपति कार्यालय शीतल निवासले मन्त्री परिषद विस्तार विरुद्धको मुद्दा बदर गर्न पनि माग गरेको छ। प्रतिनिधि सभा विघटनपछि गरिएको मन्त्री परिषद विस्तार विरुद्ध परेको रिटका सम्बन्धमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय लगायतलाई लिखित जवाब पेश गर्न आदेश दिएको थियो। राष्ट्रपति कार्यालयले महान्यायाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतमा हिजो जवाब पेश गरेको हो। राष्ट्रपति कार्यालयका निमित्त सचिव रूपनारायण भट्टराईले सर्वोच्चलाई पठाएको जवाफमा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषद नियुक्त, हेरफेर र कार्यविभाजन गरेको उल्लेख छ। राष्ट्रपति कार्यालयले संविधान र संघीय कानून बमोजिम कार्य सम्पादन गर्दा राष्ट्रपति विरुद्ध मुद्दा नचलाइने स्मरण पनि सर्वोच्च अदालतलाई गराएको छ।
पार्टी सभापतिको प्रतिस्पर्धाका लागि काङ्ग्रेसको संस्थापन इतर खेमाबाट एउटै उम्मेद्वार बनाउन कसरत सुरु भएको छ। काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको संयोजनमा हिजो उम्मेद्वारका आकांक्षी सहित संस्थापन इतर पक्षको बैठक बसेको थियो। सभापति शेरबहादुर देउबासँग प्रतिस्पर्धा गर्न एकजनाले मात्रै उम्मेद्वार दिनुपर्नेमा आकांक्षीहरूबीच सहमति भए पनि कसले कसलाई छान्ने भन्नेमा समझदारी हुन सकेको छैन। इतर पक्षबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेताहरू प्रकाश महत, कृष्ण प्रसाद सिटौला र शेखर कोइराला आकांक्षी देखिएका छन्। नेता केसीले समझदारी जुटाउन प्रारम्भिक छलफल भएको जानकारी दिनुभयो। संस्थापन पक्षबाट सभापति देउबा, उपसभापति विमलेन्द्र निधि र संगठन विभाग प्रमुख गोपालमान श्रेष्ठले सभापतिमा दाबी गरेका छन्। माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका नेताहरू पूर्व पार्टी अवैधानिक रहेको दाबी गर्दै दर्ता खारेजीका लागि निर्वाचन आयोग धाउन थालेका छन्। उनीहरूले हिजो आयोगमा पुगेर माओवादी केन्द्रको वैधताको परीक्षण गर्न दबाब दिएका छन्। 2 दिन अघि उनीहरूका तर्फबाट अधिवक्ता सरोज बुढाथोकीले 2 दिन अघि लामो अवधिसम्म महाधिवेशन नै नगरेको भन्दै माओवादी केन्द्रको वैधतामा प्रश्न उठाउँदै निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो। माओवादी केन्द्रले भने यसलाई पार्टी विरुद्ध दुष्प्रचार गर्ने प्रयत्न भनेर टिप्पणी गरेको छ। माओवादी केन्द्रले 2069 सालपछि महाधिवेशन नै नगरेको आधार देखाउँदै नेताहरू रामबहादुर थापा, लेखराज भट्ट, मणि थापा, टोपबहादुर रायमाझी र प्रभु शाह लगायतका पूर्व माओवादी नेताहरूले पार्टीको दर्ता खारेजीको माग गरेका हुन्। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा वर्षायाममा कोरोना बाहेकका अरू संक्रामक रोगको जोखिम र बच्ने उपायको विषयमा केन्द्रित कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमालेको विवाद सहमति नजिक आज अन्तिम रूप दिने तयारी, मन्त्री परिषद विस्तार संविधान बमोजिम भएको सर्वोच्चलाई राष्ट्रपति कार्यालयको जवाफ, काङ्ग्रेसमा संस्थापन इतर एउटै उम्मेद्वार बनाउने प्रयास लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले चीनबाट खरिद गरेर ल्याएको कोरोना विरुद्धको खोप प्रदेशको चिस्यान केन्द्रमा पठाउन थालेको छ। चीनसँग खरिद गरिएको 40 लाख भेरोसेल खोप मध्ये हिजो 8 लाख मात्र ल्याइएको छ। बाँकी खोप साउन पहिलो हप्तासम्म ढुवानी गरिसक्ने सरकारको योजना छ। काठमाडौँको टेकु स्थित भण्डारणमा भेरोसेल खोप झण्डै 6 लाख मात्रै अट्ने र अमेरिकी सरकारले दिने घोषणा गरेको 15 लाख मात्रा खोप पनि भण्डारण गर्नुपर्ने भएकाले स्वास्थ्य सेवा विभागले प्रदेशको भण्डारणमा ढुवानी थालेको हो। चीनबाट ल्याइएको खोप मध्ये 2 लाख मात्रा हेटौँडा र पोखरामा पठाइएको विभागको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। लुम्बिनीको बुटवलमा पनि चाँडै पठाइने विभागले जनाएको छ। चीनबाट ल्याइएको खोप अब 55 वर्षमाथि उमेर समूहका नागरिकलाई लगाउने तयारी छ, तर यसको योजना सार्वजनिक भएको छैन। कुन समूहलाई खोप लगाउने भन्ने सोमबारसम्ममा निर्णय भइसक्ने मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीमा जानेलाई गन्तव्य देशले खोप लगाउन अनिवार्य गरेपछि त्यस्ता व्यक्तिलाई पनि लगाउने सरकारको योजना छ। यसैबीच अमेरिकाले नेपाललाई 15 लाख मात्रा खोप सहयोग गर्ने भएको छ। कोभिड-19 विरुद्ध खोप लगाएका व्यक्तिहरूको शरीरमा सुरक्षा स्तर विकासबारे विस्तृत अध्ययन नभए पनि खोप जीवन रक्षक साबित भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरेको परीक्षणमा खोप लगाएका व्यक्तिहरूमा एन्टिबडी तयार भएको र त्यसले भाइरस विरुद्ध लड्न बल पुर्याएको पाइएको छ। प्रयोगशालाले खोप लगाएका झण्डै 70 जना आफ्नै कर्मचारीको एन्टिबडी परीक्षण गरेको थियो। प्रयोगशालाका निर्देशक डाक्टर रुना झाले खोप लगाएपछि बनेको एन्टिबडी कहिलेसम्म रहने बारे अध्ययन हुन बाँकी रहेको बताउनुभयो। कम मात्रामा यस्तो परीक्षण भए पनि खोप लगाएका सबैजसोमा एन्टिबडी बनेको पाइयो, तर त्यो कहिलेसम्म रहन्छ भन्ने बारे थप परीक्षण भएको छैन उहाँले भन्नुभएको छ। सामान्यतः शरीरमा सुरक्षात्मक स्तरको एन्टिबडी कोभिड विरुद्धको पूर्ण मात्रा खोप लिएका 2 हप्तापछि विकसित हुन्छ। नेपालमा कोभिडको पुरै मात्रा खोप लगाएका व्यक्तिमा एन्टिबडी बनेकाले संक्रमणबाट ज्यान गुमाउनेको संख्या कम भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। कोभिड विरुद्ध खोप लगाएका कतिपय व्यक्तिको शरीरमा प्रतिरोधक क्षमता कम भए पनि रोग विरुद्ध लड्न नसक्ने भन्न हतार हुने विज्ञहरूको भनाइ छ। कोभिडसँग लड्ने क्षमताबारे जानकारी कोषको मेमोरी सेलमा हुन्छ। यो बनाउन सके खोप लगाएपछि शरीरमा एन्टिबडी नदेखिए पनि मेमोरी सेलमा भएको सूचनाले गर्दा शरीरमा चाहिएको बेला रोग प्रतिरोधात्मक क्षमता निर्माण गर्न सक्छ, जनस्वास्थ्य विज्ञ डाक्टर राजेन्द्र विशीले भन्नुभयो।
असारदेखि असोजसम्म झाडा पखाला, डेङ्गी, स्क्रब टाइफस लगायतका संक्रामक रोगको जोखिम हुने बेला हो। तर कोरोनाका कारण पोहोर र यसपालि यी रोगको चर्चा कमै हुने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता तथा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेललाई साथी जानुका दुवाडीले कोरोना बाहेक अरू खालका संक्रामक रोगका बिरामी घटेकै हुन् या कोरोनाको डरको कारण अस्पतालसम्म नगएका हुन् भनेर सोध्नु भएको छ। वास्तवमा यहाँले भन्नुभएको जस्तै जुन अघिको वर्षहरूमा यो बेलामा जति झाडा पखला लगायत अन्य सरुवा रोगहरू देखिन्थे गत वर्ष र हालसम्म अहिले पनि तिनीहरू चाहिँ कम नै देखिएका छन्। विशेष गरी धेरै सेवाहरू, धेरै कार्यालयहरू, विद्यालयहरू बन्द रहनु, मान्छेहरू धेरै घरमै सीमित रहनु र सबैजना सचेत पनि रहनु, जनस्वास्थ्यका मापदण्डको जुन कोरोनाका बचावटको रूपमा गरिएका मापदण्डको पालना, सरसफाई लगायतको पनि यसमा पक्कै पनि योगदान छ। घर बाहिर रहने पनि बिस्तारै यो निषेधाज्ञा खुल्दै गएपछि अलिकति बढ्ला। तर यो पालि पनि अन्य संक्रामक रोगहरू जसरी अघिल्लो वर्ष यहाँले भन्नुभएको जस्तै मलेरिया, कालाजार, डेङ्गी, झाडा पखाला लगायतका चिजहरू चाहिँ यो पटक धेरै देखिएका छैनन्। श्वास प्रश्वासका समस्याहरू पनि त्यसरी बढ्दो क्रममा रहेको पाइएको छैन अहिले चाहिँ। होइन, अलिअलि देखिने चाहिँ भइरहेको छ, जो छन् यो समुदायमै बस्ती बस्तीमै भइरहेका छन् तर पहिले जस्तो त्यसरी उल्लेख्य रूपमा चाहिँ छैनन्। यो विशेष गरी निषेधाज्ञा भइसकेपछि र यो खुलेपछि यिनीहरू बढ्ने जोखिम चाहिँ रहन्छ। के कस्ता कुराहरूमा ख्याल गर्नुपर्छ? अब अहिले त पानी पनि निरन्तर परिरहेको अवस्था छ होइन, विभिन्न खालका अरू रोगको जोखिम पनि हुन सक्छ, निषेधाज्ञा पनि बिस्तारै खुल्दै गएको अवस्था छ। अब विशेष गरी यो पानी परेको ओसिलो हुने बेलामा चाहिँ केही विशेष प्रकारका भाइरसहरूले गराउने श्वास प्रश्वासका संक्रमणहरू हुन सक्ने जोखिम रहन्छ। रुगा लगाउने पनि हुन सक्छ। त्यसमध्ये अलिकति गम्भीर प्रकृतिकालाई चाहिँ हामी रिपोर्टिङ गर्छौँ। देशभरि अस्पतालहरूबाट हामीले चाहिँ तथ्याङ्क लिन्छौँ। यदि त्यस्तो छ भने चाहिँ तथ्याङ्क लिने गर्छौँ। तथ्याङ्क अस्पतालहरूले प्रविष्ट गर्नुहुन्छ र कतै ट्रेन त्यहाँको कस्तो छ हेर्छौँ। त्यो चाहिँ त्यसबाट बच्ने भनेको यो मास्क, कोभिडबाट बच्न लगाउने मास्कले श्वास प्रश्वासबाट हुने अन्य विशेष गरी भाइरल ब्याक्टेरियल इन्फेक्सनहरूलाई पनि बचाउन सहयोग पुर्याउँछ। त्यो एउटा भयो। त्यसमा फेरि पनि व्यक्तिगत सरसफाइको ठुलो महत्त्व हुन्छ। त्यो बाहेक पानी, विशेष गरी पानीका स्रोतहरू, मुहानहरू धमिला हुने, त्यहाँ चाहिँ कन्टामिनेसन हुने, प्रदूषण हुने र त्यसले गर्दा यस समयमा पानीबाट सर्ने रोगहरू विशेष गरी झाडा पखाला, आउँ, कमलपित्त भन्छौँ, जन्डिस, त्यसमा पनि हेपाटाइटिस ए, ई लगायतको पानीबाट सर्ने हेपाटाइटिसहरू हुन सक्ने, टाइफाइड हुन सक्ने, विशेष गरी खानपान बाहिर गर्नुपर्ने र त्यहाँ स्वास्थ्यको मापदण्ड विशेष गरी शौचालय गएपछि साबुन पानीले मिची हात धुने अभ्यास सबैको नहुने र पिउने पानी सफा कमसेकम उमालेको अथवा फिल्टर गरिएको अथवा क्लोरिन राखिएको पानी नहुने हुँदा चाहिँ जोखिम चाहिँ पानीबाट सर्ने रोगहरूको उच्च रहन्छ। यस्तो खालको संक्रामक रोगहरूको जोखिम चाहिँ कति समयसम्म हुन्छ? कति जति समय अलि बढी सावधानी अपनाउनु पर्छ? वास्तवमा सावधानी र जनस्वास्थ्यको मापदण्ड चाहिँ हामीलाई सधैँ चाहिने कुरा हो। हामी घरमा रहौँ, बाहिर रहौँ अथवा चाहिँ बर्खा मौसम होस्, हिउँद होस्, हाम्रोमा चाहिँ विभिन्न प्रकारका रोग गराउने कीटाणुहरू रहने र रोग लाग्ने जोखिम चाहिँ हाम्रोमा छ। विशेष गरी वर्षाको हिसाबले भन्नुपर्दा अहिले यहाँले भन्नुभएको जस्तो अहिले विशेष गरी यो समर मन्थ्समा पानीको यो वर्षा सुरु भएपछि हुने बर्खा मौसमका समस्याहरू, हाम्रो चाडपर्वहरू लाग्ने बेलाहरू विशेष गरी भदौ असोजसम्म रहन्छन्। त्यसपछि पनि हामी फेरि चाडपर्व हुने बेलामा पनि भुल्न नहुने कुरा कोभिड सँगै छ। फेरि भिडभाड गर्न सबै कुरा हुन सक्दैन। भेला भएर सँगै जान बस्दा खाँदा केही भएर यस्ता चिजहरूमा चाहिँ हामी यो पटक चाहिँ धेरै समयसम्म सजग हुनुपर्ने स्थिति छ। किनभने हामी कोभिड-19 महामारीको बिचमै छौँ। यो महामारीले धेरैलाई असर गरेको छ र हामी पनि अछुतो छैनौँ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता तथा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। झण्डै दशकपछिको प्रयासपछि नेपाल भारत रेल सेवा सम्झौता संशोधन भएको छ। हिजो भएको सम्झौताले नेपालको अन्तर्राष्ट्रिय
व्यापार कार्गो ढुवानीलाई दीर्घकालीन रूपमा हित गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपाल भएर आउने कार्गो जुनसुकै कार्गो सेवा प्रदायक रेल सेवा कम्पनीबाट ल्याउन पाइने र नेपालको रेल सेवा प्रदायक संस्थाले पनि कार्गो ढुवानी गर्न पाउने सहमति भएको छ। 12 वर्षसम्मको छलफल एवं वार्तापछि नेपाल भारत रेल सेवा सम्झौता संशोधन भएको छ। 51वटा विभिन्न प्रावधान संशोधन भएका छन्। केही प्राविधिक छन्, केही सामान्य। वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले भन्नुभयो, यसले नेपालको अन्तर्राष्ट्रिय व्यापार र कार्गो ढुवानीलाई दीर्घकालीन रूपमा हित गर्नेछ। आयात निर्यात व्यापारले पनि उचाइ लिनेछ। यो सम्झौता 10 वर्षका लागि कायम हुनेछ। तेस्रो देशसँग हुने नेपालको व्यापारका लागि भारतीय रेल सेवा उपयोग गर्ने तथा भारतसँगको द्विपक्षीय व्यापारमा रेलबाट हुने ढुवानीलाई व्यवस्थित गरिएको उल्लेख गरिएको छ। संशोधनले नेपाल भएर आउने कार्गो जुनसुकै कार्गो सेवा प्रदायक रेल सेवा कम्पनीबाट ल्याउन पाइनेछ। सचिव भट्टराईले भन्नुभयो, यसले प्रतिस्पर्धा बढ्नेछ। सामान समयमै नेपाल आइपुग्दा लागत कम हुनेछ। मेरो पनि भन्नु छ। कोरोनाको दुवै डोज खोप लगाएकाले पनि तेस्रो डोज खोप लगाउनु पर्छ भनेर फाइजरले तेस्रो डोज खोपका लागि अनुमति माग्न लागेको खबरमा दुर्गा दत्त ढकाल उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, उपलब्ध हुने ठाउँमा जति डोज लगाए पनि भयो, तर समस्या त हाम्रो जस्तो देशमा छ। न सरकारले सबैलाई समयमै उपलब्ध गराउन सक्छ, न त आफैले किनेर लगाउन सकिन्छ। प्रयास थापा गुनासो गर्नुहुन्छ, अहिलेसम्म 1 डोज खोप पनि लगाउन पाइएको छैन। 3 डोजको कुरा त खबर पढ्ने मात्रै होला, लगाउन त त्यस्तै हो। भारतको केरलामा जिका भाइरस फेला परेको खबरमा दिलीप रिजाल चिन्तित हुँदै लेख्नुहुन्छ, कोरोनाले सताइरहेका बेलामा फेरि जिका भाइरस देखिएछ। छिमेकी देशमा देखिएकाले हामीले पनि अहिलेदेखि नै सतर्कता अपनाउनु पर्छ। रुकुम पश्चिमको सानो भेरीमा सौर्य खानेपानी आयोजनाको सफल परीक्षण भएपछि स्थानीय बासिन्दा खुसी भएको खबरमा फेसबुकमा खरो कुरा नाम राखेका साथीको प्रतिक्रिया छ। काम गर्ने इच्छा देखाएमा मात्रै पनि धेरै विकासका कामहरू हुन्छन् भन्ने यो एउटा राम्रो उदाहरण हो। अनि जुम्लामा रैथाने बाली संरक्षण गर्न 7वटा पकेट क्षेत्र निर्धारण गरिएको खबरमा कृष्ण पाठक व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, अरूभन्दा मार्सी धान चाहिँ विशेष महत्वका साथ जोगाउँ है। पार्टीका नेताहरूलाई भोज गर्दा वार्ता गर्दा मार्सी चामलकै भात चाहिन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। तालिबानले इरानसँगको महत्वपूर्ण सीमा नाका आफ्नो नियन्त्रणमा लिएको पश्चिम अफगानिस्तानका अधिकारीले बताएका छन्। इस्लाम काला नाकाका सबै गतिविधि रोकिएको भन्सार अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकी सैनिकको फिर्ती प्रक्रियासँगै अफगानिस्तानमा तालिबानले विभिन्न भूभाग कब्जा गरिरहेको छ। अफगानिस्तान र इरान बीचको एक प्रमुख सीमा नाका तालिबानले कब्जा गरेको अफगान अधिकारीहरूले स्वीकारेका छन्। इस्लाम काला नाका इरानसँगको सबैभन्दा ठूलो मध्येको व्यापारिक नाका हो। त्यहाँबाट सरकारले मासिक $2 करोड राजस्व उठाउँथ्यो। अफगानिस्तानको रक्षा मन्त्रालयले नाका आफ्नो नियन्त्रणमा लिन प्रयासरत जारी रहेको बताएको छ। तालिबानले अफगानिस्तानको 85% भूभाग आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ, तर उसको दावीलाई सरकारले अस्वीकार गरेको छ। यसै हप्ता अमेरिकी सेनाले अफगानिस्तानमा रहेको मुख्य सैन्य अखडा बाग्रामलाई छोडेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले अगस्त 31 सम्ममा अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गरिने बताउनु भएको छ। अब खेल खबर। कोपा अमेरिका फुटबलको तेस्रो स्थानका लागि अहिले कोलम्बिया र पेरू खेलिरहेका छन्। अहिले खेलको पहिलो हाफको 41औं मिनेट चलिरहेको छ। दुवै टोलीले गोल गरेका छैनन्। कोलम्बिया दोस्रो सेमिफाइनलमा अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा 3-2 गोलले पराजित भएको थियो। यस्तै पेरूलाई पहिलो सेमिफाइनलमा ब्राजिलले 1-0 ले हराएको थियो। कोपा अमेरिकाको उपाधिका लागि भोलि बिहान माराकाना रङ्गशालामा अर्जेन्टिना र ब्राजिल खेल्दैछन्। खेलकै अर्को खबरमा साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको फाइनलमा प्रवेश गरेका छन्। गैराती लन्डनमा भएको खेलमा क्यानाडाका डेनिस सापोभालोभलाई पराजित गर्दै जोकोभिच उपाधि नजिक पुगेका हुन्। जोकोभिचले सापोभालोभलाई 3-0 को सोझो सेट 7-6, 7-5 र 7-5 को सेटमा हराएका हुन्। जोकोभिचले अब उपाधिका लागि इटालीका माटियो बेरेटिनीसँग खेल्नेछन्। पहिलो सेमिफाइनलमा पोल्यान्डका हुबर्ट हुकाजलाई पराजित गर्दै माटियो फाइनलमा पुगिसकेका छन्।
काया कैरनमा अब केही खबर संक्षेपमा। कोरोना महामारीमा दिनरात खटिरहेका स्वास्थ्य कर्मीप्रति संसारभर सम्मान व्यक्त भइरहेको छ, तर नेपालका स्वास्थ्य कर्मी सरकारबाट उपेक्षित महसुस गरिरहेका छन्। सरकारले घोषणा गरेको जोखिम भत्ता समेत उनीहरूले पाएका छैनन्। अघिल्लो पटक सरकारले घोषणा गरेको जोखिम भत्ता तीनवटै सुरक्षा निकायले पनि पाएका छैनन्। महामारीमा दिनरात खटिएका स्वास्थ्य कर्मीले प्रधानमन्त्री ओलीले घोषणा गरेको जोखिम भत्ता समेत पाएनन् भनेर आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। देशभर गएको बाढी पहिरोले पुर्याएको क्षति बापत झण्डै 2 अर्ब रुपैयाँको बिमा दाबी परेको छ। यो अविरल वर्षा सुरु भएदेखि यही असारसम्मको तथ्याङ्क हो। यो अवधिमा 20 वटै निर्जीवन बिमा कम्पनीमा परेको दाबी हो। भक्तपुरको गोलमणीमा रहेको वीर भद्रेश्वर महादेव मन्दिरभित्रको कलात्मक पार्वती मूर्ति हराएको वर्षौंपछि अमेरिकाको येल विश्वविद्यालयमा भेटिएको छ। लिच्छवी राजा अंशु वर्माको कृति उजिल्याउने त्यो मूर्ति अमेरिकामा भेटिएकामा गोलमणीका श्रद्धालुजनले समेत आश्चर्य मानेका छन्। नेपालबाट चोरिएका हराएका सम्पदाको खोजी नीति सम्बन्धी अन्तर्राष्ट्रिय अभियान लस्ट आर्ट अफ नेपालले गएको हप्ता सार्वजनिक गरेको सूचनाबाट गोलमणीको मूर्तिबारे थाहा भएको हो। शेयर कारोबार गर्दा लगानीकर्ताले ब्रोकरलाई तिर्नुपर्ने शुल्क बढी भएको भन्दै फेरि घटाउने तयारी भएको छ। यसबारे नेपाल धितोपत्र बोर्डले अध्ययन थालेको छ। बजारमा कारोबार रकम बढेको अवस्थामा हालको ब्रोकर शुल्क महँगो भएकाले कसरी कम गर्न सकिन्छ भन्ने बारे अध्ययन भइरहेको धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले बताउनुभयो। नेपालबाट दैनिक 10 बालबालिका हराउने गरेका छन्। 13 वर्षमा 31,715 बालबालिका हराएका छन् र 13,812 अझै नभेटिएका नयाँ पत्रिकाले खबर छापेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता भएको शंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। काया कैरनमा अब पालो आयो उखानको। बाढीको मुडो ठोक्ला है घुँडो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एमालेको विवाद सहमति नजिक। पूर्व माओवादी नेता र खनाल नेपाल पक्षका पुराना र अनुभवी नेतालाई प्रक्रिया पुर्याएर केन्द्रीय कमिटीमा राख्ने सहमति। ओली र नेपालसँग परामर्श गरेर आज औपचारिक सहमति पत्र तयार गर्ने कार्यदलको तयारी। चीनबाट ल्याइएको खोप सिधै प्रदेशमा। अमेरिकाले पनि 15 लाख मात्रा दिने। खोप लगाएका सबैमा एन्टिबडी तयार। झण्डै 1 दशकपछिको प्रयासपछि नेपाल भारत रेल सेवा सम्झौता। नेपालको रेललाई भारतबाट कार्गो ढुवानी सुविधा। अफगानिस्तान इरान सीमा नाका तालिबानको नियन्त्रणमा। अमेरिकी सेना अगस्त 31 सम्म फिर्ता गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र कोपा अमेरिका फुटबलको तेस्रो स्थानका लागि कोलम्बिया र पेरुको खेल चल्दै। अब कार्टुन। आज हामीले उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौँ। कुरी शीर्षकको कार्टुनमा नेपालका कम्युनिस्ट नेताहरूलाई चिनिया कम्युनिस्ट नेताहरूसँग तुलना गर्न खोजिएको छ। चीनमा भर्खरै मात्र कम्युनिस्ट पार्टीको 100औं दिवस भव्य रूपमा मनाइएको छ। यहाँ कार्टुनमा हँसिया हतौडा झण्डा टाँसिएको कोठामा मोटा घाटा राता पिरा सुकिला मुकिला नेता बसिरहेका छन्। उनको अघिल्तिर रहेको पत्रिकामा लेखिएको छ राजनीतिक दलले जनताको कुरा केन्द्रमा राख्नुपर्छ, सी जिनपिङ। अनि त्यो पत्रिका हेरेर चस्मा मिलाउँदै ती नेता भन्दैछन्, धत हाम्रोमा भन्दा ठ्याक्कै उल्टो विचार। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।